भेडेटारमा यस्तो बन्दैछ दक्षिण एसियाकै पहिलो स्काईवॉक। धनकुटा र सुनसरीको सिमानामा रहेको पूर्वको पर्यटकीय केन्द्र भेडेटारको चार्ल्स भ्यू टावरको भूभागमा निर्माण हुने स्काईवॉक परियोजनाको निर्माण तथा सञ्चालनको विषयमा समझदारी भएको छ। प्रदेश एकका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल भई समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। धनकुटाको साँगुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश लगानी प्राधिकरण प्रदेश नम्बर एक बीच त्रिपक्षीय सम्झौतामा समझदारी भएको छ। साँगुरीगढी र धरानका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत सूर्यबहादुर भण्डारी र विदुर प्रसाद खनालले हस्ताक्षर गरेका छन्। प्रदेश लगानी प्राधिकरणको तर्फबाट कार्यकारी निर्देशक डाक्टर सरोज कोइरालाले हस्ताक्षर गरेका छन्। समझदारी अनुसार बोन्डर्स एम्युजमेन्ट पार्क्स एन्ड अट्र्याक्सन प्रणाली बुढी गङ्गा मोरङले स्काईवॉक निर्माण गर्ने भएको हो। भ्यू टावरले चर्चेको भूभाग पहिलो र दोस्रो पक्षले लिजमा दिन, साथमा लिजको समयावधि, निर्माण तथा सञ्चालनको ढाँचा र परियोजना सञ्चालन पश्चात लिज रोयल्टी तथा अन्य शुल्क बापत प्राप्त गर्ने रकम बाँडफाँडको विषय 22 दिनभित्र टुङ्ग्याउने सहमति भएको छ। यसै गरी जग्गा लिजको प्रक्रिया अघि बढाउन आफ्नो पालिकाबाट निर्णय गराएर प्रदेश लगानी प्राधिकरणमा 22 दिनभित्र बुझाउने सहमति पनि भएको छ। साथै अन्य कुरामा आपसी समझदारी र कानुन बमोजिम गर्ने उल्लेख गरिएको छ। धरानका मेयर तिलक राई र गाउँपालिका अध्यक्ष कुमार जङ याखाले पत्रको रोहबरमा हस्ताक्षर गरेका छन्। दक्षिण एसियाकै पहिलो स्काईवॉक। दक्षिण एसियामै पहिलो भनिएको उक्त परियोजनाको कुल लागत 20 करोड रहेको बताइएको छ। कुल 50% वित्तीय, 20% 20% स्थानीय र 80% अन्य व्यवसायीहरूको लगानी रहनेछ। परियोजना 1 वर्षभित्र निर्माण सम्पन्न हुने प्रोजेक्ट डाइरेक्टर सञ्जीव रोकायले बताए। उनका अनुसार स्काईवॉकको उचाइ 100 मिटरदेखि 500 मिटर, 4 मिटर चौडाइ हुनेछ भने घुम्तीमा 10 मिटर रहनेछ। भेडेटारको सैलुङ डाँडाबाट धरानतर्फ 39 मिटर लामो हुने बोन्डर्स एम्युजमेन्ट पार्क्स एन्ड अट्र्याक्सनका अध्यक्ष इन्जिनियर आकर्षण पोखरेलले भारतमा वार्षिक 10 लाख पर्यटक भित्राउने उद्देश्य रहेको छ। भारतको उत्तर प्रदेश, बिहार, सिक्किम, भुटान, बङ्गलादेश साथै अन्य देशबाट समेत पर्यटक भित्राउने लक्ष्य लिएको छ। नेपालको प्रदेश नम्बर एक तथा भेडेटारको पर्यटन विकासमा समेत यसको विशेष महत्त्व रहेको छ। साथै यस परियोजनामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 1000 भन्दा धेरैले रोजगारी पाउनेछन्। यसै गरी प्रदेश नम्बर एकका मुख्य सहर विराटनगर, इटहरी, धरान, बिर्तामोड लगायतको क्षेत्रमा समेत विदेशी तथा आन्तरिक पर्यटकको चहलपहल बढ्नेछ। यहाँबाट भेडेटार, धरान, इटहरी, सप्तकोशी लगायतका विभिन्न ठाउँहरूको दृश्य अवलोकन समेत गर्न सकिनेछ। यो परियोजना समयमा नै निर्माण सम्पन्न भई प्रदेश एकको आर्थिक विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ।